सहितको विश्वसनीय समाचार अनि पलपलको अपडेटका लागि एभरेस्ट इटिभी नमस्कार म दिपुल होला सुरु गरौँ 5 न्यूज दाङमा क्वारेन्टाइनमा बस्नेहरूको संख्यामा कमी आएको छ भारत तथा अन्य जिल्लाबाट आएका कुल 11,694 क्वारेन्टाइनमा बसेकामा झन्डै 10,000 घर फर्केका छन् भने 500 संक्रमित भएर आइसोलेसनमा छन् बाँकी 1,568 जना मात्रै क्वारेन्टाइनमा रहेको जिल्ला स्वास्थ्य कार्यालयका सूचना अधिकारी कमल चन्दले जानकारी दिनुभयो जिल्लामा क्वारेन्टाइनमा रहेका मध्ये सबैभन्दा धेरै घोराही उपमहानगरपालिकामा 456 जना छन् तुलसीपुर उपमहानगरपालिकामा 173 र लमही नगरपालिकामा 44 तथा गाउँपालिका राजपुरमा 69 राप्तीमा 325 शान्तिनगरमा 76 मंगलाचुलीमा 43 गडवामा 126 बबईमा 164 र दंशीशरणमा 92 बाँकी छन् दाङमा अहिलेसम्म जाँच गरिएका मध्ये 8,957 जनाको नतिजा नेगेटिभ र 562 जनाको पोजिटिभ आएको छ अहिलेसम्म कुल 9,519 जनामा पीसीआर जाँच गरिएको छ सामुदायिक वनलाई स्थानीय बासिन्दा र नगरपालिकाको आम्दानीको स्रोत बनाउन चाङ्गुनारायण नगरपालिकाले जडीबुटी र फलफूलका 50,000 वृक्षारोपण गरेको छ वनलाई विकास समृद्धि र स्थानीयको जीवनस्तर उकास्ने गरी आय स्रोतसँग जोड्ने उद्देश्यले चाङ्गुनारायणका वनमा वृहत वृक्षारोपण अभियान सुरु गरेको चाङ्गुनारायण नगरपालिकाका प्रमुख सोमप्रसाद मिश्रले जानकारी दिनुभयो सो नगरपालिका क्षेत्रभित्रका विभिन्न सामुदायिक वन उपभोक्ता समूहको संयुक्त आयोजनामा भएको वृक्षारोपणमा आय मूलक प्रजातिका बिरुवा रोपिएको प्रमुख मिश्रले बताउनुभयो कागती टिमुर तेजपात अमृतसो एभोकार्डो लोटसल्ला लगायतका प्रजातिका बिरुवा रोपिएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत चिरञ्जीवी तिमसिनाले जानकारी दिनुभयो नगर क्षेत्रका विभिन्न सामुदायिक वनमा थप 5,000 लाली गुराँस जडीबुटी र फलफूलका बिरुवा रोप्ने तयारी भइरहेको अधिकृत तिमसिनाले जानकारी दिनुभयो रोपिएका बिरुवाबाट हुने सम्पूर्ण आम्दानीको 5% वन उपभोक्ता समूहलाई 10% नगरपालिकालाई बुझाउनु पर्ने र बाँकी 85% आम्दानी सम्बन्धित व्यक्ति वा समूहले लिने व्यवस्था गरिएको छ न्युजिल्यान्डका लागि नेपालका राजदूत महेश राज दाहालले मंगलबार त्यहाँका गभर्नर जनरल डेम पास्ते रेड्डी समक्ष आफ्नो ओहदाको प्रमाणपत्र प्रस्तुत गर्नुभयो भिडियो कन्फरेन्सिङ माध्यमबाट ओहदाको प्रमाणपत्र प्रस्तुत गर्दै राजदूत दाहालले कोभिड-19 महामारीका कारण उत्पन्न कठिन परिस्थितिमा पनि प्रविधिको प्रयोग गरी ओहदाको प्रमाणपत्र ग्रहणको व्यवस्था मिलाएकामा गभर्नर जनरलप्रति आभार व्यक्त गर्नुभयो त्यस अवसरमा गभर्नर जनरल रेड्डीले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीका साथै नेपाली जनताका तर्फबाट न्युजिल्यान्ड सरकार र त्यहाँका जनतामा शुभकामना व्यक्त गर्नुभएको क्यानबेरास्थित नेपाली राजदूतावासले जनाएको छ कोरोना भाइरसको संक्रमण रोक्न न्युजिल्यान्ड सरकारले चालेका कदमको सराहना गर्दै राजदूत दाहालले विश्वमा नै कोभिड-19 मुक्त पहिलो देश न्युजिल्यान्ड बनेकामा हार्दिक बधाई ज्ञापन गर्नुभयो न्युजिल्यान्डमा रहेका नेपाली समुदाय तथा विद्यार्थीको सुरक्षाका निम्ति गरेको सहयोगप्रति न्युजिल्यान्ड सरकारप्रति राजदूत दाहालले आभार व्यक्त गर्नुभयो मकवानपुर जिल्लास्तरीय मानव अधिकार अवस्था अनुगमन समितिका संयोजक तथा गैर सरकारी संस्था महासङ्घ मकवानपुरका अध्यक्ष डाक्टर कृष्ण धितालको परिवार सवार जीप दुर्घटना हुँदा धितालकी श्रीमती र छोराको मृत्यु भएको छ धिताल परिवार सवार बाद 13C5929 नम्बरको स्कोर्पियो नारायणगढबाट मुगलिङतर्फ जाँदै गरेको NL0105160 भारतीय नम्बरको ग्यास बुलेटसँग ठोकिएर दुर्घटना भएको हो जीपमा सवार 3 जना घाइते भएका सोमबार साँझ मुगलिन नारायणगढ सडक खण्डको 17 किलो भन्ने स्थानमा दुर्घटना भएको थियो दुर्घटनामा धितालकी श्रीमती प्रभा गौतम र छोरा अनुजको मृत्यु भएको हो स्कोर्पियो जीपमा काठमाडौँबाट हेटौडातर्फ जाने क्रममा भारतीय ग्यास बुलेटसँग ठोकिएर दुर्घटना भएको चितवन प्रहरीले जनाएको छ धितालकी श्रीमतीको उपचारका लागि अस्पताल लैजाँदै गर्दा बाटोमै मृत्यु भएको चितवन प्रहरीले जनाएको छोरा अनुजको उपचारका क्रममा मंगलबार बिहान मृत्यु भएको पारिवारिक स्रोतले जनाएको छ दुर्घटनामा परिचालक राजन घिमिरे गम्भीर घाइते भएका छन् यस्तै कृष्ण धिताल र छोरी वर्षा मध्यम अवस्थामा रहेको चितवन प्रहरीले जनाएको छ
भारतमा गत 24 घण्टामा कोरोना भाइरसबाट 418 जनाको मृत्यु भएपछि कोरोना भाइरसबाट ज्यान गुमाउनेको संख्या 16,893 पुगेको मंगलबार स्वास्थ्य मन्त्रालयले जनाएको छ। भारतमा दैनिक हजारौंको संख्यामा कोरोना भाइरसको नयाँ संक्रमितहरू थपिदै गएकाले कुल संक्रमितको संख्या 566,840 पुगेको पनि सो मन्त्रालयले जनाएको छ। गत 24 घण्टामा भारतमा 18,522 जना कोरोना भाइरस संक्रमित भएका छन्। देशभरि अहिले 215,125 जना संक्रमित अवस्थामै रहेका छन् भने संक्रमण मुक्त हुनेहरूको संख्या 334,822 पुगेको छ। कोरोना भाइरसबाट सबैभन्दा धेरै महाराष्ट्र प्रदेश प्रभावित भएको छ। सो प्रदेशमा कोरोना भाइरसबाट संक्रमित भएका र मृत्यु भएकाहरूको संख्या सबैभन्दा धेरै रहेको छ। समाजका हरेक विषयको यथार्थ संकलन अनि एना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिशन समाचारको निरन्तर अपडेटका लागि एभरेस्ट इटिभीलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।